भनेछु नानी आज नानी यता छ ए पानी पर्छ मकै उहाँलाई झरी छाउँदै छ र सुयाङ कना मना सुकामा देन पनि दिसौ न बोठर एकछिन दैयो ढुरीमा पुट्टु 3 दिन दिसलो दैयो आखुना बात दिसम मान्छे ठिकै छ बस्ती अलिको बिजे भनेको त मान्छे नानी बोकेर आएछ काम नातिनी बोजू घर बसेको है भनेको त पछि आएछ भात हेर्न तपाईँ भेट खाइँदैन मैले 70 बासी रात मेरो लोकल चामल नासिन्छ खाएर ठिकै हो लोको पकाउँदिन अलिक निकै पार्नुहुन्छ पानी चाहिँ लोको चान्स पकाउनु हुँदैन के दसैँमा याद में से बटने को मचांग मैं ये मन करना में लक्को होस् बस तामा चाहिँ पकमा छ यस्तोमा जानु पर्छ सबै कसले बोक्छ यता उ भाइको बोक्छ कि तपाईँको बोक्छ कि दिदीले त्यस्तो मान गरौँ अघि जानु पर्यो पुणे पोटा मतलब अब ती आसिना बसे भने तुम छाता आफू मान देशमा फेरि पोटा हुन्छ जति अन्यता yang cetalalayan किन सुने नेपाली गाउनु ang buwan isbali la urkari saurang putal siwangin sa ina sang putal si zamali ka bollulishin si Martin ke बेला अझै सबै बढ हुने मान्छेले मात्रै कति खानु अलिअलि खाओस् न बाहिरतिर पनि वासुरी हालिन्छ भागेम नमको टोक्छ नि वासुरी मामा मलिन पानी खोला खाना नि सिन्तिन्छ सबै त्यहाँदेखिको सिन्नुमा दुध मलाई सुनाएको बेला चाउचाउ छिटा छासिए जान्छ ठुल्ठुलो गाजर टोक्नुपर्छ बेसी थोरै दिनभरि भात दिन परा केही आँखा बिग्रिँदैन हिँडे ससुरेली खोटाङ बिहे गर्ने हामीले हामीले खाली नखाने माथि लान्छ छोरा बोक्न
자신이 없으신 수고. हिले बढी हो 사장 그만해. साह्रोमा 너 다 일리 다 해도. के त 누가 너만 걸리고. 걸리거든. हिले 사이. खानु उठानु 뭐나 짠다니. 어떻게 짠다니. ने 이거 그냥 다 봐라. तरिका मासुल्ताको सब पानीमा जाने खोज्ने पानीमा जाने खोजेको आज बस्छ मलाई मलाई चिल्ला चालीको छ बस्छ मलाई बोसै कसो भन्दै ल्यायो ल खालि बासी बासी म दुई चोटि मात्रै सियो नि म चाहिँ खाएपछि नै पुग्छ उसमा चालीको बोस र त तरी यो बोसो खानेमा चाहिँ सानैदेखि हुन्छ नि यो पनि मोमो खाने खालको सिस्नु पो खानु भनेको म त शान्ति पो खुवाउँछु थाप्पो होला फेरि आयो बा यसपालि बोरिङ लान्छु नि यस्तै बोरी Mona kicing bisa dia ujung malunin. Kale soalnya sih khat nadi. Apa nara sini bawa di sikap lah yang kau? नोरे दिन Oh. हाते दिन बस्छु हाते पढ्नु परेन Di mana? मकै गुन्डी दाल लाल गुन्डी कसैले सिक्नु आउँछ Mau cari. Aku tuh Kalau paniknya udah ada. Para, nanti dah sini. Kita panjangnya boleh betul. Nah, kita mau langsung. Nah, kita kan sebenarnya ada tuh kau tuh sampai parah jadi. Betul tak? Ini sih ini nangko. Kan sana nak mau mesti kalau itu dah. Ayo barang. ये गाजर को खुर्सानी Ada kursi ini mau dosa mah tidak nih. Suka atau tidak? Tidak suka mana itu? के अरे सिममा चाहिँ के अरेको कहिले जाने अब aku को जाने स्कुटीतिर पो दियो त स्कुटी के हो बनिसक्यो Tahu tu saya cakap. तल घरतिर किन नपसेको शान्त भएकोतिर को कि सरसाउने त तल पुग्यो दिएकोमा पो को तर जेठाकोमा जाऊ भने पठाएको उसको बाउ नि रोटीहरू चाहिँ खाएर कोसेली भन्दै थियो मान्छेले चाहिँ फाप्दैन र कहाँ छ तिम्रो बाबाको नाम के अरे सिममा Itu dah besar. त्यो मम्मीलाई भेट्यो भने दिनुपर्छ अब काला कालामा ल Kok sama kak? Ada. युनि मैले खाने न कमला यो Loh, के गर्ने? कसको मासु फर्काएको होइन तपाईँले नरसकोमा हो ए अँ। 10 किलोमा एकमा 8 किलो मात्रै लगेको हामीले त्यो पनि कहाँ 4 किलो मात्रै
हाततिर तल अस्ति भेटिस अनि लडिजान्छ त्यहाँदेखि त लडी गएपछि त त्यो बेसरी काट्छ हौ मागेको दिएन नि उसले झार्दैछ दीपक भन्छ र ए दियो नि यति होला दियो माएर 1 किलो दिइराख्यो भने मेरो बुझे लगिगएछ दाजु यही बाढी राखेँ 1 किलो दिइरहेको छु 1 किलो राख्छु भन्दै थियो आमा पुगेन न खरेको बेलै मासु खानु नपाएको बेलै हजुर एकदम यस्तो हुन्छ के एकदम अर्ग्यानिक तार दिन्छु के मिठो हुन्छ नुन झारपात दिन्छु के अहिले सबैको अर्ग्यानिक त अहिले रुगेन कामले सबै 3 किलो लिएको छ कोकुले बाटी खाछ दुईले 500 कस्तो दुईले 500 बल्यो 300 को भने सुन्नु थियो नि त मेरो काम न कति मेरो अलिक चाहिन्छ नि राखेको त नै त टिम टाइम आएको थियो सिधै पछाडि फेरि खाँदैन सकेर बुढो मान्छेको लगाइदिउँ कि भनेको हिँड्नु त सकेर नै अब त्यत्तिकै हो चट्टै गरेर झरेको छाड्दिन्छ 5 वटा पुलमा चाहिँ अक्काइसँग चाहिँ उनीले खाँदैन कुरा खाते नि हो यता त खाइन्छ कि यार तातो छ यो त खतरा छ मेरो त धुँदैन नि कार्टुनदेखि लिएको के मासु आउन नि यसरी फेरि त्यो खट्टु सकिमा अलिक धोइदिएला फेरिदिएको खालको जस्तो के साह्रो लुगा पनि हुन्थ्यो के राखिरहेको तातो भयो स्टल खानु त चम्चीले खानु बङ्गुरको मासु त स्टल खाने यस्तो गर्दै नअस्तिन यस्तो सिरियस बात भयो भाइ यो त के यस्तो मासु खाना त्यसै मान्छे हतार गर्नु हुँदैन बिस्तारो मजाको खानुपर्छ खाने मान्छे अन्त खोइ यति आइसक्यो यति आउँदैछ मर्छ होला यस्तै मेरो खुट्टाहरू यति आउँदैछ यस्तो गर्दा नै खाने बुढी खान्छु यो आफै बसेको नि कहाँ पस्छु यो खोइ कहाँ छ यहाँ हात मलाई ढावा लाग्थ्यो ओह्राइहाल्नु पर्ने पार गर्दा चाहिँ माथि उठिन्छ झरेको लागि